हाई फ्रेन्ड्स, स्वागत गर्न चाहन्छु। म प्रकाश राई। तपाईहरुले हेर्दै हुनुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र अनलाइन मार्फत बिना लगानी पैसा कमाउन चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला र छेउमा रहेको बेल आइकनलाई क्लिक गरी आगामी दिनहरु तपाईले बाइनरी ट्रेड, फोरेक्स, स्टक मार्केट र क्रिप्टो करेन्सी ट्रेडिङ लगायत तपाईहरुले टेक्नोलोजी टिप्स एन्ड ट्रिक्सहरु प्राप्त गर्न सक्नुहुनेछ अनि तपाईहरुले अनलाइन मार्फत कसरी बिजनेस गर्न सक्ने आफ्नै नेपाल देशमा बसेर भन्ने भिडियोहरु पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। अगाडिको भिडियोहरु तपाईले हेरिसक्नु भएको छ। मैले त्यसमा तपाईले बाइनरी ट्रेड कसरी गर्ने र त्यसबाट इन्कम कसरी गर्ने भिडियोहरु बनाएर राखिदिएको छु। हेर्नु भएको छैन भने हेर्नु होला। भन्दै आज म तपाईहरुको माझमा दुईटा अर्निङ साइट र दुईटा चाहिँ तपाईको पेमेन्ट प्रुफ लिएर आएको छु। एउटा तपाईहरुले चाहिँ तपाईले रबर माइनिङ साइट लिएर आएको छु जसबाट तपाईले माइनिङ र अर्निङ दुईटै गर्न सक्नुहुन्छ भने एउटा चाहिँ क्रिप्टो करेन्सी जो BTC तपाईले आफ्नो BTC वालेटको एड्रेस हालिकिन तपाईले साइन अप गरी त्यसबाट इजिली माइनिङ सुरु गर्न सक्नुहुनेछ। सरी फ्रेन्ड्स, अनि म यहाँ तपाईको माझमा गुगल क्रोम खोलिसकेको छु र मोबाइलमा र तपाईले गुगल क्रोम खोल्नु होला। गुगल क्रोममा तपाईले आफ्नो ल्याङ्ग्वेज ट्रान्सलेट गर्न सक्नुहुनेछ अंग्रेजीमा। यो चाहिँ रुसियन वेबसाइट रहेको कारणले गर्दाखेरि यसमा रुसियन भाषाहरु हुन्छ। त्यसैले तपाईले गुगल क्रोममा ल्याङ्ग्वेजलाई ट्रान्सलेटमा राख्नुभयो भने इजिली तपाईलाई अंग्रेजीमा हुन्छ र सजिलो हुनेछ। रेजिस्ट्रेसन गर्नको लागि अप्सनमा जानुस् र अप्सनमा गएपछि यस्तो खालको रेजिस्ट्रेसन फर्म तपाईले यहाँ फिल अप गर्नुपर्ने हुन्छ। अनि फर्म यहाँ तपाईले फर्म फिल अप गर्नको लागि तपाईले सुरुमा युजर नेम हाल्नुस्, युनिक नेम हाल्नुस् र तपाईले इमेल राख्नुस्, इमेल एड्रेस राख्नुस् र तपाईले त्यहाँनेर पासवर्ड अनि टर्म्स एन्ड कन्डिसनमा तपाईले चेक हाल्नुस् र तपाईले आई एम नट रोबोटमा यसरी तपाईले क्लिक गरी यसलाई क्याप्चा फिल गर्नुस् र रेजिस्ट्रेसनमा तपाईले क्लिक गर्न सक्नुहुनेछ। मैले रेजिस्ट्रेसन गरिसकेको छु। अब म तपाईहरुलाई लगइन गरेर कसरी हाम्रो वेबसाइट भित्र काम गर्ने भन्ने कुराहरु तपाईलाई म बताउने छु। मोटर स्पिड भन्ने यो वेबसाइट रहेको छ अनि सम्पूर्ण भिडियोको र वेबसाइटहरुको लिंक चाहिँ म तपाईलाई डिस्क्रिप्सनमा दिने छु। त्यहाँबाट तपाईले जोइन गरेर यसमा काम गर्न सक्नुहुनेछ। सुरुमा तपाईहरुलाई यसको इन्टरफेसहरु र यसको कामहरुको बारेमा तपाईलाई बताउने छु। यहाँ सुरुमा तपाईलाई 100 यहाँ हेर्नुस् तपाईको अकाउन्ट 100 100 तपाईहरुले रबर प्राप्त गर्न सक्नुहुन्छ। जसद्वारा तपाईले विथड्र गर्ने हैन तर त्यसद्वारा चाहिँ तपाईहरुले यसमा माइनिङ बाइकहरु तपाईले किन्न सक्नुहुनेछ। जसद्वारा तपाईलाई माइनिङ गरेर धेरै समयसम्म लाइफ टाइमै दिइरहने चाहिँ माइनिङ हेर्नुस्। अनि तपाईको तीनवटा बाइकहरु छ। एउटा 150, एउटा $10 रबर र अर्को चाहिँ $50 छ। अनि 50 को दुईटा हामी रबर 50 रबर गरेर दुईटा हामी बाइक किन्ने छौं। जसद्वारा तपाईले आसान तरिकाले चाहिँ त्यसबाट रबर माइनिङ भइरहनेछ र अर्निङहरु प्राप्त गरिराख्नुहुनेछ। अनि विशेष गरेर तपाईहरुले अर्को पनि मेथड चाहिँ अर्निङ गर्ने अझ दुईटा मेथड छ यस वेबसाइटबाट अर्निङ गर्ने। त्यो मेथड तपाईलाई बताउने छु। पुरा भिडियो हेर्नु होला तब मात्रै तपाईले बुझ्नुहुनेछ। यहाँ तपाईले यो सेक्सनमा जानुहोस् र यो सेक्सनमा गइसकेपछि तपाईलाई म यहाँ तपाईलाई देखाउने छु। यसमा तपाईले आफ्नो माइनिङ भएको कलेक्ट गर्न सक्नुहुन्छ। यहाँ गएर हाम्रो दोस्रो नम्बरको बाइक दुईटा आइटम्स किनेको छु जो चाहिँ होन्डा VTR एभेन्जर छ। अनि जसद्वारा चाहिँ हामीले यसमा सजिलै इजिली अर्निङ गर्छ। 1000 तपाईको 1000 किलो माइल्स यसले चाहिँ बराबर चाहिँ 1 रबर हुनेछ। हाम्रोले लगभग 4 साढे 4 घण्टामा गर्छ भने दिनभरिमा 10 घण्टा गर्यो भने 4000 2-2.5 दिनमा तपाईले यसबाट 1 रबर अर्निङ गर्न सक्नुहुन्छ भने र अर्को मेथड छ अर्निङ गर्ने त्यो कुरा तपाईलाई बताउने छु। बिजनेस प्रमोटको लागि प्रमोटरहरुको लागि यहाँ एडभर्टाइजरको बारेमा छ र यसमा लगानी गरेर पनि यसरी यहाँ लगानी गरेर पनि अर्निङ गर्ने कुरोहरु छ। तर यहाँ तपाईहरुको माझमा सफरिङहरु छ अनि सफरिङको द्वारा पनि तपाईले अर्निङहरु गर्न सक्नुहुन्छ। एडभर्टाइजरहरु दिन सक्नुहुनेछ। यहाँ सफरिङ एडभर्टाइजरहरु जसद्वारा चाहिँ तपाईको वेबसाइट जति अर्निङ गर्ने वेबसाइटहरु प्रमोट हुन सकेको छ। र तपाईको माझमा बोनसमा थिचेर म बोनसमा आइपुगेको छु। अनि बोनसमा आइपुग्नु साथ यहाँले चाहिँ तपाईले देख्न सक्नुहुन्छ। यहाँ माथि यो एप्पल्सहरु पिन्सहरु भएको यहाँ एउटा एडभर्टाइज हुन्छ। त्यो एडभर्टाइजलाई क्लिक गरेर त्यसलाई चाहिँ तपाईले एकछिन ओपन हुनु दिएर ब्याक गर्नु होला र यस्तो खालके ग्रीन खालके यहाँ आउँछ। अनि त्यो आइसकेपछि तपाईले त्यसमा क्लिक गरिकिन अनि त्यसबाट तपाईले बोनस प्राप्त गर्न सक्नुहुन्छ। एउटा बोनस भने एउटा तपाईले डाइरेक्ट विथड्र गर्ने बोनस प्राप्त गर्न सक्नुहुन्छ भने अर्को चाहिँ तपाईले परचेज बोनस प्राप्त गर्न सक्नुहुनेछ। दुईटा बोनस तपाईले यसबाट प्राप्त गर्न सक्नुहुनेछ। यो एउटा अर्निङको एउटा पोइन्ट भयो। यो एउटा पोइन्ट छ र अर्को यो चाहिँ तपाईले अघिको तपाईले तल आइटम यहाँ देख्नुहुन्छ तल एड प्राइसको टाइमिङ हुन्छ। यसको चाहिँ माथि छ माथि 16-17 हुँदै दुईटा एड हुन्छ। एउटा तपाईको अनि यो क्याप्चा फिल गर्नु पर्ने हुन्छ। एउटा तपाईको चाहिँ त्यो मैले भनिसके परचेज
तपाईले बोनस प्राप्त गर्न सक्नुहुन्छ भने एउटा चाहिँ तपाईहरुले डाइरेक्ट विथड्र गर्ने सक्नुहुन्छ तपाईको विथड्र गर्ने अमाउन्ट एकैचोटी आयो भने त्यसबाट डाइरेक्ट विथड्र पनि गर्न सक्नुहुनेछ अनि यहाँ चाहिँ रुसियन अनि इंग्लिश भएको यहाँनिर क्रस भएको ठाउँमा मुनि टाइमिङ गरेको हुन्छ त्यो टाइमिङमा चाहिँ तपाईले क्याप्चा फिल गरिकिन ताराहरु के 1 2 माइनस गर्दा कति हुन्छ भनेर त्यहाँ सोधेकोहरु त्यसको आन्सर दिनुपर्ने हुन्छ नि यसको चाहिँ तपाईको यहाँनिर यो उ भइसकेको छ अनि यहाँनिर तपाईले देखिसक्नु भएको छ अनि मैले ब्याक गरे ब्याक गरेर अप्सनमा गइसकेको छ यहाँ मोटर बोनस भनेको छ मोटो बोनस भनेको छ योर प्रोफाइल भनेको छ प्रोफाइलमा जान सक्नुहुनेछ मोटो बोनसमा गएर मोटो बोनस तपाईले प्राप्त गर्न सक्नुहुन्छ योर प्रोफाइलमा जानुहुन्छ प्रोफाइल अपलोड गर्नु सक्नुहुन्छ अनि यो सिस्टममा जान सक्नुहुनेछ र यो वेबमा जानुभएपछि तपाईले यस्तो यो चाहिँ एउटा अर्निङ गर्ने मेथड अर्को रहेको छ तपाईले त्यो अप्सनमा गएर यो मेथडमा तपाईले बुक्न सक्नुहुन्छ र यहाँको सबै एडहरु हेर्नुभयो भने तपाईले लगभग पनि 0.25-30 अर्निङ गर्न सक्नुहुन्छ लगभग 2-3 दिनमा तपाईले 1 रबर यसबाट पनि अर्निङ गर्न सक्नुहुनेछ उता फ्रीमा तपाईले 1 रबर यसमा 1 रबर र तपाईले अब अर्को एउटा मेथड चाहिँ फेरि अर्निङ गर्ने त्यसबाट पनि तपाईले रबर अर्निङ गर्न सक्नुहुनेछ फ्रीमा यति पाएको छौं हामी पाइरहेको छ यसमा चित्त बुझाउने छौं यहाँ हेर्नुको पछि तपाईले त्यो एड भिजिट गरिसकेपछि यस्तो फरक आउँछ 5 मा -4 हुँदाखेरि 1 हुन्छ अनि 1 यहाँनिर 1 2 3 4 5 8 सम्म दिएको छ मैले 1 थिचे अनि यो चाहिँ यो थ्यांक्स भनेर थ्यांक्स फर भिजिट भनेर यहाँ राम्रो रहेको छ नभए क्रस दिन्छ यसलाई यसरी गरेर यसलाई क्रस गरेर मिनिमाइज गरेर अनि यसलाई क्रस गरेर फ्याक्न सक्नुहुन्छ मिनिमाइज गर्नको लागि चाहिँ तपाईहरु गुगल क्रोमको माथि यहाँनिर टपमा मेरो चाहिँ कोठामा 32 मैले वेबसाइट 32 वटा वेबसाइट खोलिरहेको छु तपाईको कति खोल्नु भएको छ त्यो अनुसारको त्यहाँनिर नम्बर हुन्छ त्यो भएको कारणले गर्दाखेरि मैले त्यसलाई हटाएको छु र अर्को तपाईलाई फेरि वेबसाइट अर्को भिजिट गरेर देखाउँछु अर्को तरिकाको पनि क्याप्चा फिल गर्नुपर्ने हुन्छ 10 सेकेन्ड मात्रै हुन्छ जस्ट 0.02 तपाईले यसबाट रबर प्राप्त गर्न सक्नुहुनेछ 11-12 वटा तपाईलाई वेबसाइट हुन्छ तपाईको यसबाट पनि राम्रै इन्कम हुनेछ सरी फ्रेन्ड्स अनि यहाँ हेर्नुस् 1 2 3 4 8 आएको छ दुईटा तारा आएको छ हामी 2 थिच्ने छौं यो क्याप्चालाई फिल गर्ने छौं यसको यति नै हो इजी कामहरु छ दिनमा तपाईले 4-5 मिनेट दिनुभयो भने यो वेबसाइटलाई यसबाट 2-3 दिनमा तपाईले 2-4 रबर मजाले अर्निङ गर्न सक्नुहुनेछ यस्तै हामीले 50-60 र लगभग 100 वटा हामीले चाहिँ तपाईको हामीले वेबसाइट चाहिँ हामीले तयार गर्यौं भने लगभग 5-10 मिनेट दिने हामीले दिनभरिमा हामीले धेरै यो लकडाउनको समयमा धेरै अर्निङ गर्न सक्छौं दोस्रो चाहिँ हामीले फेरि धेरै भन्नु मतलब 30-35-25-30 हजार हामीले घरमै बसेर गर्न सक्लौ तर त्यो चाहिँ केही हैन त्यो भन्दा धेरै दिनमै $500,000 अर्निङ गर्ने मेथडहरु तपाईलाई म बताउने छु पुरा भिडियोमा बनिरहनु होला युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला यो हेर्नुस् अन पर्चेजको लागि चाहिँ पर्चेजको लागि 0.55 बोनस प्राप्त गरे भने फाउन्ड मैले त्यनेर फाउन्डमा मेरो 23 मैले जति पनि एडहरु रहेको छ 0.23 अहिले मसँग आएको छ अब 2-4 दिनमा फेरि म यसबाट विथड्र गर्ने अमाउन्ट प्राप्त गर्ने छु र तपाईलाई विथड्र प्रुफ सहित लिएर देखाउने छु अनि तपाईले हेर्न सक्नुहुनेछ र विशेष म अर्को वेबसाइट पनि राखेको छु अर्को वेबसाइट तपाईले त्यसमा चाहिँ क्रिप्टोकरेन्सी माइनिङ गर्न सक्नुहुनेछ जसबाट चाहिँ विदाउट इन्भेस्टमेन्ट र इन्भेस्टमेन्ट दुईटै गरेर दुईटै मेथडमा गर्न सक्नुहुनेछ अर्को अन्तिममा तपाईलाई म मेथड सिकाउने छु यसबाट अर्निङ गर्ने अर्को मेथड पनि छ त्यो मेथड तपाईले यो सम्पूर्ण तपाईले बुझ्दै जानुभयो भने त्यो मेथडलाई पनि तपाईले राम्रो एप्लाई गर्न सक्नुहुनेछ अनि त्यहाँदेखि ब्राउजर साइट भनेर त्यो हामी गएको थियौं र यहाँ तपाई यो एउटा यसद्वारा तपाईले धेरै भन्दा राम्रो अर्निङ गर्न सक्नुहुन्छ यहाँ माथि देखाइसकेको छ तपाईको साथीले पनि अर्निङ गर्दा तपाईलाई फाइदा र तपाईको साथीले कुनै पनि घाटा 7% तपाईलाई फाइदा हुन्छ भने 1% तपाईको क्लिक फाइदा हुन्छ इम्प्रेसन फाइदा हुन्छ भने यसरी कपी गरेर तपाईको साथीलाई यसबाट चाहिँ हामी अर्निङ गर्न सक्छौं भने साथीलाई शेयर गर्नुभयो भने डेफिनेटली तपाईको साथीले त फाइदा गर्छ त्यसको फाइदा चाहिँ तपाईलाई पनि आउनेछ यो तीनटा मेथड गरेर जम्मा गरेर हामीले फाइदा र यसबाट धेरै भन्दा धेरै अनलिमिटेड अर्निङ गर्न सक्छौं भन्दै आज यो अर्को वेबसाइट हेर आएको छु यहाँ चाहिँ तपाईले miningHub.ltd भनेछ तपाईले यहाँ बिटकोइन एड्रेस हाल्नु होला म बिटकोइन एड्रेस हाल्ने छु तपाईको बिटकोइन एड्रेस भनेको चाहिँ ब्लकचेन अनि कोइनबेसमा तपाई अनफर्स्टेड पेको तपाईले राख्न सक्नुहुन्छ अनि पेयरको पनि तपाईले बिटकोइन वालेट एड्रेस प्राप्त गर्न सक्नुहुन्छ अनि त्यो एड्रेस हालेर मुनि 6 वटा पिन हाल्नु होला 6 वटा पिन चाहिँ तपाईले बिर्सिनुहुन्न तपाईको पासवर्ड हो यहाँ तपाईले इमेल एड्रेस तपाईले राख्नु भयो भने तपाईले पासवर्ड चाहिँ बाइ चान्स भुलि जानु भयो भने तपाईले गरेको अर्निङ तपाईलाई जिउको दिउ प्राप्त गर्न सक्नुहुन्छ तपाईको जुन पिन कोड रिकभर गर्न मिल्छ यसबाट
त्यो भएर यहाँनिर इमेल तपाईँले यहाँनिर भेरिफाई गर्नुहोला। यहाँ तपाईँले इमेल भेरिफाई गरिसक्नु भएपछि तपाईँलाई त्यो फाइदा हुनेछ। अनि तल देख्नु सक्नुहुन्छ तल यहाँनिर रेफर लिङ्क हुन्छ, रेफर लिङ्कबाट तपाईँलाई फाइदा हुनेछ। त्यो गरिसकेपछि त्यहाँनिर तपाईँलाई मैले यहाँनिर यो स्पिन 3 स्पिन प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले 3वटा स्पिन तपाईँलाई घुमाउनु होला, त्यसबाट तपाईँले BTC प्राप्त गर्न सक्नुहुनेछ। मसँग 3वटा छ, अब 2टा बाँकी छ। एउटा स्पिन त मैले घुमाइसकेँ। हरियो अक्षरले माथि नोटिस दिएको हुन्छ यहाँनिर बोनस प्राप्त गर्न सक्नुहुन्छ भनेर, त्यो बोनस त्यो क्लिक गरेर यस क्षेत्रमा तपाईँ आइपुग्न सक्नुहुन्छ। मैले अघि सुरुमा देखाएँ तपाईँलाई। 2चोटि भयो, अब लास्टचोटि छ। यो लास्टचोटि गरिसकेपछि मैले यसबाट जति पनि पाउनुपर्ने सुरुको इन्कम पाइसक्छु र पछि अब यहाँनिर यसको विथड्र भनेको 0.002 हो। 0.002 अहिले यहाँ 50,000 लगभग 40-48,000 मैले यहाँबाट प्राप्त गरिसक्नेवाला छु भनेर भनिरहेको छु। यहाँ 4,900 कति पाइसकेको छु र तपाईँलाई म देखाउने छु यहाँनिर टोटल मेरो कति भएको छ। अनि सक्सेसफुली भइसकेपछि इमेल अपडेट पनि सक्सेसफुली भइसकेको छ र यहाँ तपाईँलाई म सम्पूर्ण कुराहरू तपाईँले यहाँ फुलफिल गरेर देखाउने छु। यहाँनिर सक्नुहुन्छ, यहाँनिर थिचेर अघिको स्पिनमा चाहिँ अलिकति तलमाथि भएको रहेछ भिडियो, अनि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। यो फ्री लक्की अप्सनमा गएपछि त्यो स्पिनमा पुग्नुहुन्छ तपाईँ। त्यो स्पिनमा पुगेर चाहिँ तपाईँले त्यसरी अर्निङ गर्न सक्नुहुन्छ। अनि यहाँ ड्यासबोर्डमा अब मैले त्यो अघि पछि भएको रहेछ भिडियो एडिटिङ गर्दा बुझेर गर्नु होला। यस्तो इजी छ यो, त्यस्तो गर्न त्यस्तो गाह्रो खास केही पनि छैन। अनि हेर 42,674 जति भइसकेको छ मेरो। अनि अब यहाँ अर्को अब यो वेबसाइट त्यसरी गर्ने हो, अनि त्यसमा त्यसरी काम गर्ने। र अर्को साइट यहाँ पेयरमा मेरो अहिले 2 रबल तपाईँलाई देखाएको छु र यसबाट तपाईँलाई म विथड्र गरेर देखाउने छु लाइभ प्रुफमा तपाईँलाई तत्कालीन रूपमा। यसमा चाहिँ इन्स्टन्ट विथड्र दिन्छ। यो वेबसाइटबाट चाहिँ यो एकदम वेबसाइटमा रहेको छ, अनि इन्स्टन्ट विथड्र दिन्छ। यहाँ 1.0.4 रहेको छ मसँग रबर चाहिँ हेर्न सक्नुहुन्छ। म त्यो विथड्र गरेर तपाईँलाई देखाउने छु। यसबाट पनि तपाईँले राम्रोसित अर्निङ गर्न सक्नुहुनेछ। यसमा जोइन गर्नुभएको छैन भने तपाईँ मेरो वेबसाइटमा गएर जोइनिङ हुन सक्नुहुनेछ। म तपाईँलाई यसको भिडियो डिस्क्रिप्सन दिन्छु, त्यहाँबाट गएर जोइनिङ गर्न सक्नुहुनेछ। हेर्नुहोस् मैले कतिचोटि यहाँनिर 1चोटि 2चोटि 3चोटि मैले त विथड्र गरिसकेको छु। तपाईँ हेर्न सक्नुहुन्छ 1.0.0 यहाँ सबै तपाईँलाई देखाउनको लागि। अब यहाँ म प्रुफ पनि देखाउँछु। 2 छ, अब यहाँ रिफ्रेस गर्छु, हेर्नुहोस् 3 रिफ्रेस गरे बित्तिकै मैले 3 प्राप्त गरेको छु। 3 रबर मसँग भइसकेको छ। अब फेरि अर्को वेबसाइट पनि छ जसबाट तपाईँलाई मैले फेरि पनि त्यो हिजो मात्रै तपाईँलाई त्यसको भिडियो बनाएर दिएको थिएँ। त्यसको पनि मैले राति काम गरेर 1 रबर अर्निङ गरिसकेको छु र त्यसको पनि म विथड्र प्रुफ तपाईँलाई दिनेछु। अनि फ्रेन्ड्स अगाडिको वेबसाइट जब तपाईँलाई मैले देखाएको थिएँ त्यो वेबसाइटहरू मैले धेरै राति रिसर्च गरेर निकालेको वेबसाइट हो। लाइक अनि सेयर अनि सब्सक्राइब गर्नु होला। त्यसको पनि पेमेन्ट प्रुफ आएपछि तपाईँलाई म त्यो पनि प्रुफहरू पनि दिनेछु। विशेष गरी त्यसले लिजेन्ड साइट भनेर मैले त्यसलाई तपाईँहरूको माझमा अप्रुभ गरेको हो। अनि त्यो कारणले गर्दाखेरि त्यो अर्को बिटकोइन पनि राम्रै लागेर, यो बिटकोइन साइट पनि राम्रै लागेर तपाईँहरूको माझमा मैले प्रेजेन्ट गरेको छु। त्यसमा हामी साइनअप गर्नेछौँ, काम छैन त्यसमा त। त्यो साइनअप गरेर हामी छोडिदिनेछौँ र पछि हामी त्यसको इन्कम के कस्तो हुन्छ, त्यसको वेबसाइटको स्क्याम होला नहोला हामी जान्दैनौँ। त्यसमा हामी इन्भेस्ट गर्दैनौँ, जस्ट हामी साइनअप मात्रै गर्ने हो। पछि प्राप्त भयो भने ठिकै छ, प्राप्त भएन भने नो प्रब्लम। हामी त्यसमा त्यस्तो परिश्रम हामीले गरेको छैनौँ र हामी आश हुन्छ, अब निराश हुन्छ, तर त्यति नै हो, परिश्रम चाहिँ हाम्रो जाने छैन। रबर माइनिङ साइटबाट त तपाईँले प्राप्त पनि गर्न सक्नुहुन्छ। तपाईँले अर्निङको लागि चाहिँ तपाईँले रबर यो त नछान्नुहोस्। जे अर्निङ गर्नुहुन्छ, जे कमाउनुहुन्छ त्यो कमाउनुहोस्। त्यसको सम्पूर्ण कुरा तपाईँले जे कमाउनुहुन्छ, पैसामा कमाउनुहुन्छ, त्यो तपाईँलाई डलरमा हुन्छ, पैसामा पनि हुन्छ, बिटकोइनमा हुन्छ, सबैमा हुन्छ। यहाँ हेर्नुहोस् मैले 1.30 रबर चाहिँ अर्निङ गरेको छु। यसको पनि विथड्र प्रुफ तपाईँलाई म दिनेछु। यो चाहिँ मलाई धेरै टाइम विथड्र गर्नको लागि पेन्डिङमा धेरै रह्यो। अनि तपाईँको मैले बेलुका कति बजी 10-11 बजी हुनुहुन्छ, लगभग 12 बजीतिर हुनसक्छ, 10-12 बजीतिर मैले यसलाई विथड्र लगाएको होला, 12 बजी राति। तर यो चाहिँ बिहानको लगभग 2 बजीतिर मात्रै यसले चाहिँ मलाई दिएको छ। मैले सक्सेसफुली हेर्नुहोस् क्यास आउट भएको छ, फाइन भएको छ। यहाँनिर चाहिँ 1.34 रहेछ, 1.34 रहेछ। अनि 34 मा मैले टोटल विथड्र लगाएको छु पेयरमा। तपाईँले यसरी लगाउन सक्नुहुन्छ। यो पनि हिजै मात्रै दिएको वेबसाइट हो। यसरी मलाई यसबाट पेमेन्ट मैले प्राप्त गरेको छु। मैले तपाईँलाई सुनाउँछु र प्राप्त गरेको कुरा। र मसँग 3 रबर थियो, अब यो मैले विथड्र गरेँ 4 रबर हुन्छ। यसको पनि प्रुफ तपाईँलाई म दिनेछु। मेरो यो भिडियो अब अन्तिम भइसकेको छ, लगभग 15-16 मिनटको भिडियो हो। यत्रो लामो भिडियो भनेर तपाईँले
चित्त मन नदुखाउनु होला, सरी भन्न चाहन्छु। आगामी दिनमा छोटोभन्दा छोटो भिडियो बनाउने कोसिस गर्नेछु। यो विथड्रको चाहिँ तपाईँको प्रुफहरू चाहिँ तपाईँले अर्को भिडियो किन बनाइरहने भनेर तपाईँले एकै ठाउँमा मैले गाबेर ल्याएको कारणले गर्दाखेरि अलिक लामो हुनु पुगेको छ। अनि 2टा वेबसाइट र 2टाको चाहिँ विथड्रो प्रुफ तपाईँलाई दिँदाखेरि अलिक लामो हुनु पुगेको छ। अनि त्यसमा चाहिँ म आइएम सो सरी फ्रेन्ड्स भन्न चाहन्छु। अनि यहाँनिर प्रेयरमा हेर्नुहोस्, यहाँनिर चाहिँ तपाईँले डन भएको छ। अघि चाहिँ तपाईँको यहाँनिर हेर्नुहोस्, मसँग 4 रबर भइसकेको छ। थ्याङ्क यू भेरी मच पुरा भिडियो हेर्नुभएको लागि। अनि जतिजनाले सब्सक्राइब गर्नुभएको छ सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला। थ्याङ्क यू भेरी मच भन्दै आजको भिडियो यहाँ राख्न चाहन्छु। जय नेपाल, बाई बाई।